सम्मान्य सभामुख महोदय हामी आ, उनासी अस्सीको नीति तथा कार्यक्रममा का सन्दर्भमा कुराहरू राख्न गइरहेकी छु विशेष गरी मलाई नीति तथा कार्यक्रम अहिले पनि जुन किसिमले आएको छ जसरी ल्याइएको छ त्यसमा अब केही कुराहरू सुझाव राख्न मन लागेको छ जस्तो हामीले भन्यौँ सामान्य प्रधानमन्त्री पाँचौँ पटक प्रधानमन्त्री हुनुभएको छ सुदूरपश्चिमको एउटा आशा छ सुदूरपश्चिममा रहेको कञ्चनपुरमा जुन सुक्खा बन्दरगाहको कुरा भएको छ त्यो यथाशीघ्र सञ्चालनमा ल्याउनका निम्ति व्यवस्था हुनुपर्ने कुरालाई अग्रता लियोस् त्यसै गरी दैजी छेलामा जुन बेदकोटमा रहेको औद्योगिक क्षेत्र छ त्यसलाई सञ्चालनमा ल्याउने विषय र अर्को महत्त्वपूर्ण विषय छ हामी डडेलधुरावासी त हर्षोल्लास भएका छौँ डडेलधुरामा मेडिकल कलेज सञ्चालन हुने विषयमा तर सुदूरपश्चिमको गेटामा रहेको मेडिकल कलेजलाई यसै वर्षबाट सञ्चालन हुने गरी व्यवस्था गर्ने व्यवस्था गरियोस् भन्ने चाहन्छु म विशेष गरी हामीले भन्यौँ हामीले के भन्यौँ भने यो देशलाई युवा स्वरोजगारको व्यवस्था गर्ने कुरा गऱ्यौँ तर नीति तथा कार्यक्रमले कहाँनिर सम्बोधन गरिएको देखिएन या छुटेको हुनसक्छ युवा स्वरोजगारका रकमहरू परदेशमा जाने नगरपालिकाका वरपरका झारहरू सफा गरेर दिनको एघार सौ रुपियाँ वितरण गरेर ती रकमहरू डस्टबिनमा राखिने कुराले गर्दा कुनै युवालाई रोजगार दिने व्यवस्था हुन सकिँदैन त्यसैले यसको व्यवस्था गर्नका निम्ति पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु म यसै गरी पेट्रोलियम पदार्थको जुन महँगाईका विषयका कुरा छ एकाउन्न प्रतिशत सरकारको ट्याक्सलाई घटाउनका निम्ति वातावरणीय ट्याक्स रोड ट्याक्सहरू घटाउने र बुढी गण्डकीमा दिएको ट्याक्स कहाँ छ भनेर यो सरकारले खोजोस् भन्नेसम्म कुराहरू राख्न चाहन्छु र यसै गरी लिपियाधुरा लोकका विषयमा सरकार कतै पनि कमजोर नभएर यसलाई निरन्तरता दियोस् भन्न चाहन्छु र अर्को विषय हाम्रो देशमा अरू चिज त नपाउने खालको समस्या छ छ औषधिमा नेपाल औषधि लिमिटेडमा र बै बै वैद्यखाना बगीखानाको वैद्य खानामा हामीले सामान्य बजेटको व्यवस्था नगरे बापत औषधि उत्पादन गर्न गाह्रो भएकाले यसमा ध्यान जाओस् भन्ने चाहन्छु र म अन्तमा मलाई लाग्छ आजका दिन हामी गणतन्त्र नेपालका कुरा गरिरहँदा यो देशको जनता यो देशमा रुकुम चौरझारीमा रहेका जनताको जुन घटना भएको छ र आजका दिनसम्म नेपालमा विशेष गरी दुई नम्बर प्रदेशमा हरुवा चरुवा बाधा मजदुर रहेका कारणले गर्दा गणतन्त्र नेपालको सरकारको पनि शिर झुकाउने जस्ता काम भएका कारणले गर्दा सामान्य सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु नीति तथा कार्यक्रममा सम्बोधन गरेर मात्रै हुँदैन विशेष प्याकेजमा बजेट ल्याउनु पर्छ भन्ने लाग्छ अर्को रह्यो शिक्षाको विषय हाम्रो देशबाट तेह्र अरब शिक्षाका निम्ति पढ्न जाने विद्यार्थीहरूले प्रत्येक वर्ष खर्च गर्ने अवस्था आएको छ अठाइस सालको शिक्षा नीति अनुसार हाम्रो देशको शिक्षा चलिरहेको छ हामी किन आजका दिनसम्म पनि नेपालमा बाहिरका विद्यार्थीहरू पढ्न आउने खालको व्यवस्था गर्न सक्दैनौँ भन्ने खालका कुराहरू यसमा आओस् भन्ने मन मा लाग्छ कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो मन परे सब्सक्राइब गर्ने हो यता उति दायाँ बायाँ होइन है, है यो त डोटेली अनलाइन टिभी हो यो त डोटेली अनलाइन टिभी हो नमस्कार म कैष् विष्ट देख्नु डोटेली अनलाइन टिभी कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला सम्मान्य सभामुख महोदय हामी आ, उनासी अस्सीको नीति तथा कार्यक्रममा का सन्दर्भमा कुराहरू राख्न गइरहेकी छु विशेष गरी मलाई नीति तथा कार्यक्रम अहिले पनि जुन किसिमले आएको छ जसरी ल्याइएको छ त्यसमा अब केही कुराहरू सुझाव राख्न मन लागेको छ जस्तो हामीले भन्यौँ सामान्य प्रधानमन्त्री पाँचौँ पटक प्रधानमन्त्री हुनुभएको छ सुदूरपश्चिमको एउटा आशा छ सुदूरपश्चिममा रहेको कञ्चनपुरमा जुन सुक्खा बन्दरगाहको कुरा भएको छ त्यो यथाशीघ्र सञ्चालनमा ल्याउनका निम्ति व्यवस्था हुनुपर्ने कुरालाई अग्रता लियोस् त्यसै गरी दैजी छेलामा जुन बेदकोटमा रहेको औद्योगिक क्षेत्र छ त्यसलाई सञ्चालनमा ल्याउने विषय र अर्को महत्त्वपूर्ण विषय छ हामी डडेलधुरावासी त हर्षोल्लास भएका छौँ डडेलधुरामा मेडिकल कलेज सञ्चालन हुने विषयमा तर सुदूरपश्चिमको गेटामा रहेको मेडिकल कलेजलाई यसै वर्षबाट सञ्चालन हुने गरी व्यवस्था गरिने व्यवस्था गरियोस् भन्ने चाहन्छु म विशेष गरी हामीले भन्यौँ हामीले के भन्यौँ भने यो देशलाई युवा स्वरोजगारको व्यवस्था गर्ने कुरा गऱ्यौँ तर नीति तथा कार्यक्रमले कहाँनिर सम्बोधन गरिएको देखिएन या छुटेको हुनसक्छ युवा स्वरोजगारका रकमहरू परदेशमा जाने नगरपालिकाका वरपरका झारहरू सफा गरेर दिनको एघार सौ रुपियाँ वितरण गरेर ती रकमहरू डस्टबिनमा राखिने कुराले गर्दा कुनै युवालाई रोजगार दिने व्यवस्था हुन सकिँदैन त्यसैले यसको व्यवस्था गर्नका निम्ति पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु म यसै गरी पेट्रोलियम पदार्थको जुन महँगाईका विषयका कुरा छ एकाउन्न प्रतिशत सरकारको ट्याक्सलाई घटाउनका निम्ति वातावरणीय ट्याक्स रोड ट्याक्सहरू घटाउने र बुढी गण्डकीमा दिएको ट्याक्स कहाँ छ भनेर यो सरकारले खोजोस् भन्नेसम्म कुराहरू राख्न चाहन्छु र यसै गरी लिपियाधुरा लिपिलोकका विषयमा सरकार कतै पनि कमजोर नभएर यसलाई निरन्तरता दियोस् भन्न चाहन्छु र अर्को विषय हाम्रो देशमा अरू चिज त नपाउने खालको समस्या छ छ औषधिमा नेपाल औषधि लिमिटेडमा र वै खाना वैद्य खाना बगीखानाको वैद्य खानामा हामीले सामान्य बजेटको व्यवस्था नगरे बापत औषधि उत्पादन गर्न गाह्रो भएकाले यसमा ध्यान जाओस् भन्ने चाहन्छु र म अन्तमा मलाई लाग्छ आजका दिन हामी गणतन्त्र नेपालका कुरा गरिरहँदा यो देशको जनता यो देशमा रुकुम चौरझारीमा रहेका जनताको जुन घटना भएको छ र आजका दिनसम्म नेपालमा विशेष गरी दुई नम्बर प्रदेशमा हरुवा चरुवा बाधा मजदुर रहेका कारणले गर्दा गणतन्त्र नेपालको सरकारको पनि शिर झुकाउने जस्ता काम भएका कारणले गर्दा सामान्य सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु नीति तथा कार्यक्रममा सम्बोधन गरेर मात्रै हुँदैन विशेष प्याकेजमा बजेट ल्याउनु पर्छ भन्ने लाग्छ अर्को रह्यो शिक्षाको विषय हाम्रो देशबाट तेह्र अरब शिक्षाका निम्ति पढ्न जाने विद्यार्थीहरूले प्रत्येक वर्ष खर्च गर्ने अवस्था आएको छ अठाइस सालको शिक्षा नीति अनुसार हाम्रो देशको शिक्षा चलिरहेको छ हामी किन आजका दिनसम्म पनि नेपालमा बाहिरका विद्यार्थीहरू पढ्न आउने खालको व्यवस्था गर्न सक्दैनौँ भन्ने खालका कुराहरू यसमा आओस् भन्ने मलाई